देख्नु भयो फिगर देख्नु भयो हजुर सर अब यो एक्चुअली गियर हो के त्यो दुईटा डायमिटर दिएको छ नि अनि गियर छ दुईटा गियर अनि साफ्टमा गियर बसेको छ हैन साफ्ट त चिन्नुहुन्छ नि तपाईले त्यो जुन ओ टु बी ओ टु सी भनौं न एउटा सिलिन्ड्रिकल साफ्ट अनि त्यो साफ्टलाई सपोर्ट गरेको छ एट ओ एन्ड सी भनेको मतलब त्यहाँ बियरिङ पनि छ के साफ्टलाई सपोर्ट साफ्टमा त बियरिङ फिट गर्ने हो बियरिङ पनि छ साफ्ट पनि छ गियर पनि छ है इट मिन्स सेम क्वेसन चाहिँ उसले हाम्रो किताबले चाहिँ के गर्छ भने गियर डिजाइनमा पनि यही क्वेसन यही फिगर उसले युज गर्छ अनि साफ्टको लागि पनि सेम फिगर बियरिङको लागि पनि सेम फिगर सेम क्वेसन भनौं न है तर त्यो क्वेसन चाहिँ फेरि च्याप्टर 3 मा छ यो 73 नम्बरको प्रब्लम हो हुन त यसमा त जस्ट बेन्डिङ मोमेन्ट शियर फोर्स डायग्राम बनाऊ भनेको छ हैन म्याक्सिमम प्रिन्सिपल स्ट्रेस निकाल भनेको छ हैन तर अब हामीलाई बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने भएको हुनाले यसको पार्ट सी डी सम्म भनौं न म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि चाहिन्छ हामीलाई हैन डी सम्म चाहिँ हामी गर्छौं यो क्वेशनबाट अनि त्यसपछि जब म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्छौं हैन एकैछिन है त म्याक्सिमम बेन्डिङ तपाईले आको छ है डायग्राम छ सर त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड आउट कुन पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ भनेर फाइन्ड आउट गरिसकेपछि बल्ल हामीले त्यो पोइन्टको लागि चाहिँ त्यो पोइन्टको लागि साफ्ट डिजाइन गर्ने हो के हैन त्यो पोइन्टको डायमिटर भनौं न त्यो पोइन्टमा खास एक्चुअली साफ्टको डायमिटर त सेम हुँदैन डिफरेन्ट हुन्छ हैन डिफरेन्ट बनाउनुको पनि रिजन छ के त्यतिकै डिफरेन्ट बनाएको होइन स्टेप साफ्ट बनाएको हुन्छ अनि तर त्यो पोइन्टमा डायमिटर फाइन्ड आउट गरिसकेपछि हामी अरु डायमिटर चाहिँ साफ्टको अरु डायमिटर चाहिँ फाइन्ड आउट गर्न सक्छौं है त्यसको लागि बेन्डिङ मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ लाग्छ त्यो चाहिँ हामीले यो बेन्डिङ मोमेन्ट डायग्राम बनाएर हेर्छौं यो जस्ट ओभरभ्यू है फेरि यसलाई म फेरि अहिले पढाउँछु फेरि हामीले के गर्न खोज्दै छौं टार्गेट मात्र भनेको तपाईहरुलाई है अब यो कस्तो हुन्छ भने लेन्थी क्वेशनहरुमा गर्दै गयो तर हाम्रो टार्गेट के हो के फाइन्ड आउट गर्न खोजेको हो अलि फेरि बिर्सिन्छ के त्यसैले मैले सुरुमै भनिहालेको अनि एक्चुअली त साफ्ट डिजाइन गर्न खोजेको हो इट मिन्स साफ्टको एभ्री डायमिटर अनि लेन्थ हैन यो साफ्टको लेन्थ सबै फाइन्ड आउट गर्न खोजेको हो नि त अनि यसको लाइफ भइहाल्यो हैन अनि अल्टिमेटली त फ्याक्टर अफ सेफ्टी फाइन्ड आउट गर्न खोजेको फ्याटिक फ्याक्टर अफ सेफ्टी हुन सक्छ स्ट्याटिक हुन सक्छ हैन त्यसको लागि अब पहिला गरेको जस्तो पनि गर्नुपर्छ यहाँ यो टार्गेट यो भयो है त अब पहिला क्वेशनै लेखौं न त हुन्छ सर क्वेशन लेखौं त अप टु स्लाइड चेन्ज गरिदिनु डी सम्म मात्र हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट क्वेशन आएन देखाइदिनु फिगर वाला छ सर अहिले एकैछिन है त अहिले आयो सर आयो ल पहिला सर र लेखौं अनि म भन्छु ओके सर सर त्यो फुल स्क्रिन गर्दिनु न फुल स्क्रिन नै गरेछु मैले त सर हजुरले त्यो स्लाइड सो गर्नु न त्यो भइसकेपछि ठुलो भएर आउँछ क्या स्लाइड सो भन्ने अप्सनमा जानु न त्यहाँनेरि छ नि एनिमेसन स्लाइड सो नै छ मेरोमा त हाम्रोमा त जस्ट उ मात्रै देखाइराछ सर सर F and F11 दबाउनु मेरोमा त स्लाइड सो नै
हाम्रोमा चाहिँ जस्ट सर पावर पोइन्ट खुलेको मात्रै चाहिँ स्लाइड सो भएको छैन। अहिले पनि भएको छैन? छैन सर। सर हजुरले स्क्रिन सेयर गर्नु भएको हो कि के भन्छ यो ट्याब सेयर गर्नु भएको? पीपीटी सेयर गरेको पीपीटी। ए त्यो भएर होला सर। स्क्रिन सेयर गर्नुभयो भनेदेखि चाहिँ हजुरको स्क्रिनमा जे आउँछ त्यही देखाउँथ्यो नि। पावर पॉइंट आइरहेको छ यहाँ साफ लेखेको साफ डिजाइन लेखेको हाम्रो पावर पोइन्टमा चाहिँ देखाएको छ स्लाइड सो चाहिँ भएन भनेको। ठिकै छ यसरी पनि। भइहाल्छ त बुझिरहेको थिएँ। सर डी सम्म सार्नु भन्नुभयो हो? डी सम्म और सी सम्म गरे नि हुन्छ। अब डी बाट हामी आफैले पनि गर्छौं हैन। सर यो क्वेशन चाहिँ त्यही सिग्लेकै बुकको क्वेशन हो सर? हो सिग्लेकै 73 नम्बर प्रब्लम हो।
हजुर अनि के भन्छ यहाँनिर दिएको युनिट्सहरू त फेरि किलो न्युटनहरूमा रहेछ नि अनि त्यसमा त केपिएसआईहरूमा थियो होइन किलो न्युटन भन्नाले अहिलेको त्यो फिगरमा त्यो किलो न्युटनमा फोर्स देखेको थियो क्या सर अनि त्यो उसमा सिक्लेको बुकमा त केपिएसआईहरूमा दिएको थियो नि त अनि हजुरसँग एसआई युनिटवाला पनि बुक छ भनेर सोध्नलाई सर ए यस्तो छ कि भाइ त्यो हामीलाई लाइब्रेरीले जुन बुक दिन्छ नि लाइब्रेरीले हामीलाई जुन सिक्लेको बुक दिन्छ नि एक एकवटा हजुर सर हजुर त्यो बुक चाहिँ कस्तो हो भने इन्डियन रिप्रिन्ट हो के उसले चाहिँ सर्टेन प्रब्लम्सहरूलाई चाहिँ त्यो फुट पाउन्डलाई चाहिँ उसले एसआईमा कन्भर्सन गरिदिएको छ के अनि कन्भर्सन गर्दाखेरि फाइदा त भएको छ हामीले पढ्न पाएका छौँ होइन तर बेफाइदा पनि भयो कि अस्ति लास्ट क्लासमा एरर भयो कि त्यो प्रब्लममा हजुर सर कन्भर्सन गर्दा नै उसले मिस्टेक गरिदियो के हजुर सर त्यो भएर अलिकति कुनै क्वेसनमा कन्भर्सन एरर देखियो कि म चाहिँ अब त्यस्तो होला जस्तो लाग्थेन अब तर रहेछ अब फरेन राइटरको बुक त्यस्तो नहोला भन्ने भयो तर हजुरसँग चाहिँ के भन्छ त्यो के अरे यो एसआई युनिटवाला बुक पनि छ भनेपछि सर यस्तो एसआई भन्नाले अब 100 सबै प्रब्लम एसआईमा त छैन होइन हजुर जो अबाउट 60% 70% चाहिँ एसआईमै छन् ए त्यसको चाहिँ सर हार्ड कपी हो कि सफ्ट कपी हो सर हार्ड कपी हो नि अब त्यो अर्को ब्याजले लिएर गइराख अब त्यो लाइब्रेरीबाट बुक लिन मिल्नु अब गाह्रो छ ए हस् सर हस् त्यही र त न त सफ्ट कपी भएदेखि त सेयर गर्दा हुन्थ्यो भनेर सफ्ट कपीमा हामीसँग भएको पिडिएफमा चाहिँ धेरै चाहिँ एफपिएसमा प्रब्लम छन् क्या हजुर सर थोरै एसआईमा छ तर त्यो लाइब्रेरीको बुकमा चाहिँ धेरै एसआईमा छ क्या हजुर भयो क्वेसन सार्नु भयो हजुर सर साह्रो सर ल अब भयो सर एकछिन क्वेसन पढौँ है त यहाँनिर गियर रिडक्सन युनिट भनेको छ है भनेको गियर बक्स भन्न खोजेको हो अब गियर बक्स भनेको अब तपाईँहरूले देख्नु भएको छ होला आयो फिगर आयो छैन सर छैन सर क्वेसनै देखाइरह आयो ल यो फिगरमा राइट फिगर हेर्नुहोस् त एउटा बक्स छ बक्सभित्र नम्बर अफ गियर्सहरू छ 4वटा गियर छ चिन्नुहुन्छ गियर 2 3 4 5 भनेको छ है यस सर गियर 5 हेरौँ न गियर 5 मा साफ्ट छ एउटा साफ्ट त होराइजन्टल चाहिँ साफ्ट भयो होइन त्यो जुन क्रस गरेको छ नि बोथ साइड गियरको बोथ साइड गियर 5 को त्यो बियरिङको पोजिसन लोकेट गरेको हो कि बियरिङको पोजिसन अनि त्यो साफ्ट घुम्दाखेरि त गियर 5 घुम्ने भयो त्यसले गियर 4 घुमाउने भयो होइन तर के हुन्छ 5 ले 4 लाई घुमाउँदाखेरि स्पिड चाहिँ फेरि रिड्युस हुन्छ नि त एङ्गुलर स्पिड के हजुर सर हैन अनि तर 4 हजुर तर 4 र 3 को चाहिँ फेरि सेम स्पिड हुन्छ एङ्गुलर स्पिड आरपीएम भनौँ न 4 र 3 को तर 3 ले फेरि 2 लाई घुमाउँछ 5 ले 4 लाई 4 घुम्दाखेरि 3 घुम्ने नै भयो एउटै साफ्टमा छ अनि 3 ले फेरि 2 लाई घुमाउँदा फेरि स्पिड के हुन्छ आरपीएम रिड्युस हुन्छ त्यसैले एज अ होल यो गियर बक्सको काम चाहिँ के भयो त स्पिड रिड्युस गर्ने भयो के त्यसैले स्पिड रिड्युसर पनि भन्छ कुनै बुकमा रिडक्सन युनिट भन्छ क्वेसनमा जुन रिडक्सन युनिट भनेर देख्नुभयो यही बक्सलाई भनेको हो
है आयो फिगर आयो क्वेसन आइरहेछ सर। आयो सर आइरहेछ सर। ल यो फिगरमा कतिवटा साफ्ट छ त तीनटा छ तीनटा छ हैन तीनटा मध्ये तलको साफ्टलाई चाहिँ हामी काउन्टर साफ्ट भन्छौं के हजुर सर काउन्टर साफ्ट र हामीले डिजाइन गर्ने भनेको काउन्टर साफ्ट नै हो किन माथिको साफ्ट किन डिजाइन गर्नु नपर्ने भनौं त एनी आइडिया तपाईको टर्क हेर्ने हो भने त टर्क त खासमा माथिको लेफ्ट साइडमा बढी हुन्छ के टर्क मात्र हेर्ने हो भने त तर पनि हामी काउन्टर साफ्ट किन डिजाइन गर्छौं भने काउन्टर साफ्टको लेन्थ हेर्नुस् न अरुको भन्दा बढी छ नि लेन्थ बढी हुने बित्तिकै के हुन्छ त के हुन्छ लेन्थ बढी भएपछि बेन्डिङ मोमेन्ट बढी क्रिएट हुन्छ के बेन्डिङ मोमेन्ट हजुर सर है त्यसैले हामी साफ्ट चाहिँ सकेसम्म छोटो डिजाइन गर्नुपर्ने हुन्छ कि सकेसम्म छोटो लेन्थ बढाउने नै होइन साफ्टको लेन्थ बढ्ने बित्तिकै तपाईको बेन्डिङ मोमेन्ट पनि बढिहाल्छ मोमेन्ट बढ्छ भनौं न लेन्थ बढेपछि मोमेन्ट बढ्ने त हो नि त्यसैले सकेसम्म छोटो त बनाउने तर त्यहाँ ग्याप छ नि गियर 3 र 4 को बीचमा ग्याप त राख्यो नि त उले त्यो नराखेको भए के हुन्थ्यो लेन्थ त घट्थ्यो तर राख्न पनि पर्ने हुन्छ के त्यो राखेन भने माथिको साफ्टको बियरिङ कहाँ राख्ने त फेरि त्यसलाई पनि त अलिकति स्पेस त छोड्दिनु पर्यो नि बियरिङ लोकेट गर्नलाई अनि दुईटा बियरिङको बीचमा थोरै ग्याप पनि चाहिन्छ त्यहाँ हाउजिङ होला हाउजिङको सर्टेन थिकनेस होला त्यसैले सकेसम्म छोटो बनाउने हो तर पनि काउन्टर साफ्ट चाहिँ अरु साफ्ट भन्दा अलिकति लेन्दी हुन्छ त्यसैले काउन्टर साफ्ट डिजाइन गर्छौं हामी र यसको डायमिटर फाइन्ड आउट गर्छौं अनि यदि काउन्टर साफ्टको डायमिटर सेम डायमिटर माथिको अरु साफ्टमा राखिदियौं भने त माथिको साफ्ट त त्यसै सेफ हुने भयो नि उसको लेन्थ त त्यसै छोटो छ यस सर बुझिरहनु भहा हजुर सर हजुर सर हजुर अब क्वेशनमा जाम है त आयो क्वेशन आयो यस सर आयो सर आइरहेछ सर अब यसमा काउन्टर साफ्ट भनेको छ हाम्रो फिगर जुन यो हो नि हाम्रो आयो फिगर सर हाम्रो फिगर त यो हो नि त एक्चुअली तर यहाँ एउटा मात्र साफ्ट छ तर इट इज काउन्टर साफ्ट भन्न खोजेको क्वेशनले यहाँ अरु गियर छन् अरु साफ्ट पनि छन् तर त्यसको हामीलाई डिजाइन गर्नु छैन अहिले यो काउन्टर साफ्टको मात्र डिजाइन गर्नु छ जसमा दुईटा गियर छन् गियर ए र गियर बी जसको डायमिटर पनि दिएको छ है कुन गियर भनेर भनेको छैन हैन अब स्पेयर गियरै सपोज गरौँ डायमिटर दिएको छ त्यसपछि गएर लेन्थ पनि दिएको छ साफ्टको लेन्थ दिएको छ है हामीलाई हेर्नुस् साफ्टको लेन्थ भनेको O to C है हामीलाई बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि चाहिने लेन्थ भनेको O to C हो नि त त्यो भन्दा बढी चाहिदैन है अब यहाँ साफ्टको डायमिटर सेम देखाएको छ हैन तर त्यस्तो हुँदैन यो त स्केमेटिक ड्राइङ बनाएको हो डिफरेन्ट हुन्छ मैले अघि नै भनिहाले साफ्टको डायमिटर सोल्जरहरु बनाउनु पर्ने हुन्छ डिफरेन्ट डायमिटर फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले डिजाइन गर्नुपर्ने हुन्छ ल गियर A receives power from एकछिन है त गियर A receives power from another gear हैन अर्को गियरले त्यो गियर A लाई घुमाएको हो के ठुलो गियरलाई यहाँ नदेखाएको मात्र गियर बक्स हो नि त यो त एक्चुअली
उसले चाहिँ कति फोर्स ट्रान्समिट गरेको छ, FA फोर्स ट्रान्समिट गरेको छ भनेको छ, एप्लाइड एट 20 डिग्री। FA को भ्यालु पनि दिएको छ है एक्चुअली 11 किलोन्युटन फोर्स चाहिँ उसले अर्को गियरबाट, तर गियरको टिथहरू चाहिँ गियरको टिथ हुन्छ हैन, अनि गियरले फोर्स दिँदाखेरि चाहिँ प्रेसर एंगलमा दिन्छ के, गियरको त प्रेसर एंगल हुन्छ, यहाँ 20 डिग्री दिएको छ, 20 डिग्रीमा आउँछ त्यो फोर्स अर्को गियरबाट टु गियर A। अनि यो गियर घुम्ने भयो, अनि यो गियर घुम्दाखेरि साफ्ट घुम्ने भयो, साफ्ट घुम्दाखेरि अर्को गियर B पनि घुम्ने भयो, अनि त्यो B ले फेरि उसँग कपल भएको गियरलाई घुमाउने भयो। यसरी पावर ट्रान्समिट हुँदै जान्छ भनेको। गियर A मा फोर्स दिएको छ हैन, कुन डाइरेक्सनबाट आउँछ भन्ने, B मा चाहिँ के हो त, गियर B मा FB दिएको छ नि, त्यो चाहिँ के हो भन्दा उसले अर्को गियरलाई घुमाउँदाखेरि अर्को गियरले रियाक्सन त दिन्छ नि त गियर B लाई, त्यो रियाक्सनको फोर्सलाई FB भनेको छ है। FA लाई एक्सन भन्नुस्, अहिले FB लाई रियाक्सन भन्नुस्, यसको एंगल चाहिँ 25 डिग्री छ FB को। अब साफ्टको डायमिटर दिएको छ हेर्नुस् त 50 mm भनेको छ। हामीले साफ्ट डिजाइन गर्न खोजेको होइन हो सर। अनि साफ्ट डिजाइनमा अनि साफ्टको डायमिटर अलरेडी दिएपछि अनि के फाइन्ड आउट गर्ने त, बेन्डिङ मोमेन्ट डायग्राम। अनि त्यो त पर्यो कि साफ्टको डायमिटर अलरेडी दिएपछि साफ्ट डिजाइनमा फाइन्ड आउट गर्ने के सर कुन ठाउँमा चाहिँ त्यो 50 mm ले नधान्ने खालको हुन्छ त्यो ठाउँमा चाहिँ स्टेप साफ्ट गर्नुपर्ने होला। हो, यो 50 mm चाहिँ उसले चाहिँ सबभन्दा ठुलो डायमिटर दिएको हो साफ्टको हैन, तर सबै ठाउँमा सेम डायमिटर हुँदैन, अरु डायमिटर फाइन्ड आउट गर्नु पर्यो एउटा कुरो। अर्को कुरो चाहिँ 50 mm दिए पनि यो 50 mm ले यसलाई चाहिँ के रे नधान्न सक्छ के। हामीले त डिजाइन गर्ने भनेको त फ्याक्टर अफ सेफ्टी फाइन्ड आउट गर्न सक्छौं नि त। फ्याक्टर अफ सेफ्टी लेस देन 1 आयो भने त त्यो 50 mm ले त पुगेन भन्ने बुझियो नि त, फेरि 55 मा जानु पर्ला, चेक गर्नु पर्ला, और 60 युज गर्नु पर्ला हैन, बुझ्नु भयो? हजुर सर। यो 50 चाहिँ एउटा टेन्टेटिभ दिएको हो, यसले फ्याक्टर अफ सेफ्टी ग्रेटर देन 1 आउँछ कि आउँदैन हामीले चेक त गर्नु पर्यो नि त, बुझ्नु भयो है? मिनिमम दिया भन्नु हो कि म्याक्सिमम दिया भन्नु हो? म्याक्सिमम दिएको, यसलाई म्याक्सिमम मिनिमम नभनौ, त्यो पोइन्ट B नेरको डायमिटर दिएको हो, पोइन्ट B को। ए हजुर हजुर। अरु ठाउँको दिएन के उले, अरु ठाउँको त हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अनि एउटा त्यो कुरो भने मैले, फ्याक्टर अफ सेफ्टी लेस देन 1 आइदियो भने फेरि त्यसलाई 50 लाई हामीले बढाउनु पर्ने हुन्छ। यो त जस्ट चेक गर्नलाई दिएको मात्र, स्टार्ट गर्नलाई। अनि अर्को कुरा साफ्ट कुन मेटेरियलको राख्ने भन्ने कुरा भनेको छ त क्वेशनले? छैन सर। छैन सर। छैन सर, मेन्सन भएको छैन। त्यसैले तपाईले अलि अर्कै स्टिल, अलि बलियो खालको स्टिल मेटेरियल सिलेक्सन गरिदिनु भयो भने त साफ्टको डायमिटर त घट्न पनि त सक्छ नि। सक्छ सर। त्यसैले त्यो 50 चाहिँ एउटा उले स्टार्टिङ पोइन्ट टेन्टेटिभ दिएको हो, त्यसलाई चेक गर्नुपर्ने हुन्छ के हामीले। हाम्रो मेटेरियल सिलेक्सन अनुसार साफ्टको डायमिटर त चेन्ज भइहाल्छ नि। मेटेरियल तपाईले लो कार्बनको स्टिल राख्नु भयो भने ठुलो साफ्ट राख्नु पर्ने हुन्छ, हाई कार्बनको स्टिल राख्नु भयो भने सानो साफ्टले पनि हुन सक्छ हैन। त्यसैले यो पोइन्ट B को मात्र डायमिटर एउटा टेन्टेटिभ दिएको हो, यसलाई हामी युज गर्दा पनि हुन्छ, नगर्न पनि सक्छौं। ल अब डिटरमाइन द फोर्स FB युजिङ शाफ्ट इज रनिङ एट अ कन्स्टेन्ट स्पिड भनेको छ। FB फोर्स चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। FB
सकिन्छ। जस्तै एफए दिएको छ, इट मिन्स यसले कति टर्क प्रड्युस गर्छ भन्ने कुरा त हामी फाइन्ड आउट गर्न सक्छौँ नि, टर्क। तर यो फोर्स 20 डिग्रीमा छ, यसको होराइजन्टल कम्पोनेन्ट भनौँ न 11 किलोन्युटनको cos 20 डिग्री cos कम्पोनेन्ट गर्यो भने टेन्जेन्सियल कम्पोनेन्ट आयो गियरको, रिजल्भ गरेको फोर्सलाई। त्यो टेन्जेन्सियल कम्पोनेन्टले हो नि त घुमाउने त। यो फोर्सको भर्टिकल कम्पोनेन्टले त गियरलाई घुमाउने होइन। त्यसैले टेन्जेन्सियल कम्पोनेन्ट इन्टु त्यो गियरको रेडियस गर्नुभयो भने त के आउने भयो त? टर्क आएछ। टर्क आयो। त्यही टर्क उता अर्को गियर बीमा पुग्ने हो, सेम टर्क, सेम अमाउन्ट अफ टर्क जाने हो नि त साफ्टमा त। हजुर सर। अनि गियर बी को लागि टर्क तपाईले थाहा पाइसक्नु भएको छ, रेडियस थाहा छ गियर बी को भने फोर्स एट गियर बी थाहा हुँदैन। टर्क रेडियस थाहा भएपछि फेरि फोर्स आउने भयो नि त। हजुर सर, त्यो सेकेन्ड केसको टर्कमा पनि हामीले के भन्छ एफबी cos थीटा इन्टु गियर, त्यसमा पनि टेन्जेन्सियल कम्पोनेन्ट इन्टु त्यसको रेडियस गर्नुभयो भने दुईटाको टर्क इक्वेटिङ गरे पनि हुन्छ। गियर ए को टर्क कति आउँछ अनि बी को कति आउँछ तपाईले इक्वेटिङ गर्नुभयो भने एफबी फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन। और टर्क जसरी सम अफ मोमेन्ट एट ओ इक्वल्स टु 0 गर्छौं त्यसरी टर्क सम अफ टर्क इक्वल्स टु 0 गरे पनि हुन्छ के। सम अफ टर्क इक्वल्स टु 0 हेर्नुस् त, ल गर्नुस् त। सम अफ टर्क इक्वल्स टु 0 यहाँ मैले देखाइदिएको छु। त्यही माइनस 1100 किन लियो? 11,000 माइनस किलो न्यूटन क्लकवाइज मा माइनस एन्टी डाइरेक्सन फरक छ दुईटाको। अनि त्यसको जुन कस कम्पोनेन्ट भने कस कम्पोनेन्ट त नेगेटिभ जेड डिरेक्सनमा छ नि त, नेगेटिभ जेड। हजुर सर हजुर। त्यसैले नेगेटिभ लियो। तर उता एफबी को लागि त कस कम्पोनेन्ट त पोजिटिभ जेड छ। एउटा साइडलाई कन्सिडर गरेर गरे जस्तो भयो नि सर। पहिला यो फिगर बनाउनु पर्यो, फेरि अब यो फिगर नबनाइ भएन। फिगर बनाऊ त। बनाइसके सर, यो त मैले नि बनाइसके सर। सबैले बनाउनु भयो? छैन सर। ल बनाऊ त फटाफट। आइसोमेट्रिक ड्रइङ त हो नि यो। तीनटा एक्सिस छ नि। जसले बनाइसक्नु भयो उहाँहरूले यसको टप भ्यू बनाउनुस्। यसको टप भ्यू कस्तो हुन्छ त?
सर टप भ्यू पनि भयो। टप भ्यू भनेको एक्सजेट प्लेन बनाउने हो के हराइजन्टल प्लेन। त्यसमा चाहिँ रियाक्सन त्यो एफबी र एफए देखाउँदाखेरि कस्टमै देखाउनु पर्यो होइन सर? कस्ट कम्पोनेन्ट मात्र देखाउनै पर्यो, हराइजन्टल फोर्स मात्र। सर 22.81 किलो न्युटन आयो। अनि फ्रन्ट भ्यू पनि बनाउनुहोस्, फ्रन्ट भ्यू। सर त्यसपछि प्रत्येक बियरिङमा लागेको रियाक्सन निकाल्ने हो सर? म भन्छु अहिले। सर एफबी कति आउँछ र? एफबी तपाईँको 22.81 किलो न्युटन आइरह। पहिला फिगरै भ्याउँ अनि सर फ्रन्ट भ्यूमा चाहिँ अब साइन कम्पोनेन्ट आउने भयो होइन यसमा? 11 किलो न्युटन इन कस साइन 20 डिग्री गरेर भर्टिकल फोर्स निकाल्नु पर्यो, अनि त्यो चाहिँ फ्रन्ट भ्यूमा राख्नु पर्यो। फिगर सकिएपछि सकियो भन्नुहोस् है।
फिगर भयो ल अब त्यो एफबी को लागि समेसन अफ टर्क फर गियर ए एन्ड फर गियर बी इक्वल्स टु 0 गर्नुहोस्। टर्क इक्विलिब्रियम पनि हुनु पर्यो नि। तर एफए र एफबी को कस्ट कम्पोनेन्ट ले रेडियसलाई मल्टिप्लाई गर्नुहोस् है। सर हजुर त्यो एकचोटि फिगर ब्याक गर्नु, म डाइमेन्सन हेर्छु। एकैछिन है त। गियर ए को डायमिटर 600 mm, बी को 300 mm। भयो फिगर भयो। सर भयो सर फिगर त। अब एकछिन सुन्नुहोस् है त। जस्तै यो एफए को भर्टिकल कम्पोनेन्टले मोमेन्ट त प्रड्युस गर्छ एट ओ। मोमेन्ट आउँछ नि हैन? आउँछ सर त्यसको लागि तपाईले फोर्स इन्टु 400 गर्नुहुन्छ हैन? हजुर सर। तर त्यो मोमेन्ट हामीले 2D मा गरे जस्तो हुन्न के। 3D मा चाहिँ मोमेन्ट भनेको एट ओ भनिदैन के। 3D मा चाहिँ तपाईको मोमेन्ट अबाउट जेड एक्सिस, मोमेन्ट अबाउट वाई एक्सिस भनिन्छ के। त्यसैले भर्टिकल कम्पोनेन्टले दिने मोमेन्ट भनेको मोमेन्ट अबाउट कुन एक्सिस हो त? जेड एक्सिस। घुमाउने भनेको अबाउट जेड एक्सिस घुम्ने हो के भर्टिकल कम्पोनेन्टले। ठीक छ? त्यसैले एमजेड दिन्छ के, त्यसले चाहिँ एमजेड। तर होराइजन्टल कम्पोनेन्टले घुमाउँछ हैन, गियरलाई घुमाउँछ, एज वेल एज मोमेन्ट पनि दिन्छ के अबाउट कुन एक्सिस त? एक्स एक्स। होराइजन्टल कम्पोनेन्टले वाई एक्सिस। अब तपाईले होराइजन्टल फोर्स को इक्वल एन्ड अपोजिट फोर्स ए मा राख्न सक्नुहुन्छ के। ए मा इक्वल एन्ड अपोजिट फोर्स राखिदिनुस् न। होराइजन्टल कम्पोनेन्ट बराबरको इक्वल एन्ड अपोजिट फोर्स राख्यो भने कतिवटा फोर्स भए? गियर पोइन्ट ए मा जुन एफए को होराइजन्टल कम्पोनेन्ट बराबरको दुईटा फोर्स इक्वल एन्ड अपोजिट त राख्न पाइन्छ नि कुनै पनि पोइन्टमा।
Yes, sir. Thank you. हैन एमा राख्यौं हामीले सपोज भने एउटा मोमेन्ट क्रिएट गर्ने भयो एफए को होराइजन्टल कम्पोनेन्ट र त्यहाँको एउटा फोर्स ए को एउटा फोर्सले चाहिँ मोमेन्ट क्रिएट गर्ने भयो जसले घुमाउने भयो अनि अर्को एउटा फोर्स त बाँकी बस्ने भयो नि त एट ए हैन Yes, sir. त्यसले चाहिँ मोमेन्ट क्रिएट गर्ने भयो के अबाउट वाइ एक्सिस फेरि भन्नु पर्दा सर त्यो एफएममा कसरी राख्ने भन्नु भयो अरे हरिजन्टल कि भर्टिकल पोइन्ट कस्तो एमा हजुर जुनसुकै पोइन्टमा नट अन्ली इक्वल एन्ड अपोजिट फोर्स त राख्न पाउनुहुन्छ नि तपाईले त्यो त पाइयो तर कुन उसमा राख्ने भन्ने एट एमा होराइजन्टल्ली राख्ने भन्नाले प्यारलल टु एक्स जेड डिरेक्सनमा भन्नुभएको छ जेड डिरेक्सनमा इक्वल एन्ड अपोजिट फोर्स राख्नुस् हजुर भनेपछि गियर एमा कतिवटा फोर्स भयो त तीनटा मध्ये दुईटाले त कपल क्रिएट गर्यो माथिको एउटा र तलको होराइजन्टल एउटाले त कपल क्रिएट गर्यो त्यसले घुमाउने भयो अनि एमा अर्को एउटा त बाँकी बस्ने भयो नि त्यसले चाहिँ मोमेन्ट क्रिएट गर्ने भयो अबाउट वाइ एक्सिस है त्यसैले एफए को भर्टिकल कम्पोनेन्टले मोमेन्ट क्रिएट गर्छ अबाउट जेड एक्सिस बट होराइजन्टल कम्पोनेन्टले गियरलाई घुमाउँछ पनि एज वेल एज अबाउट वाइ एक्सिस मोमेन्ट पनि क्रिएट गर्छ है त्यसको लागि हामीले दुईटा प्लेनमा छुट्टा छुट्टै काम गर्छौं के टप भ्यू बनाउँछौं यो फिगरको अनि फ्रन्ट भ्यू बनाउँछौं टप भ्यूमा चाहिँ एफए को होराइजन्टल कम्पोनेन्टलाई मात्र देखाउँछौं एट ए मा फोर्स लागेको छ तर एमाउन्ट म्याग्निट्युड चाहिँ होराइजन्टल कम्पोनेन्ट मात्रै तर फ्रन्ट भ्यू बनाउने भनेको एक्स वाइ प्लेन बनाउने हो है फेरि भर्टिकल प्लेन बनाउने त हो नि हैन भर्टिकल प्लेन बनाउँदा एफए को भर्टिकल कम्पोनेन्ट मात्र देखाउँछौं किन भन्दा मोमेन्ट भनेको नि त एउटा भेक्टर क्वान्टिटी हो तपाईले रिजल्भ गर्न पनि सक्नुहुन्छ र त्यो मोमेन्टलाई त्यसको रिजल्टेन्ट निकाले जस्तो मोमेन्टको पनि रिजल्टेन्ट निकाले बिकज इट इज अल्सो ए भेक्टर क्वान्टिटी है अब हेर्नुस् त यहाँ सेकेन्ड लाइनमा मोमेन्ट अबाउट कुन एक्सिस हो त जेड एक्सिस भनेपछि मोमेन्ट अबाउट जेड एक्सिस लिनको लागि त सबैको भर्टिकल कम्पोनेन्ट लिने त हो नि हैन भर्टिकल कम्पोनेन्ट भनेको के एक्स वाइ प्लेन भनेको के एक्स वाइ प्लेन यहाँ हेर्नुस् न यो फिगरमा यो एक्स एक्सिस भयो साफ्टको एक्सिस यो चाहिँ वाइ एक्सिस भयो भर्टिकल प्लेनमा ए मा एफए को भर्टिकल साइन कम्पोनेन्ट बी मा एफबी को साइन कम्पोनेन्ट राख्नुहुन्छ फोर्स एट ए र बी राख्नुहुन्छ अनि फोर्स एट ए र बी आइसकेपछि अनि हामी बल्ल रियाक्सन एट ओ एन्ड सी फाइन्ड आउट गर्छौं त्यसैगरी टप भ्यू बनाउने भनेको यहाँ हेर्नुस् त कर्सर छ एक्स जेड प्लेन बनाउने हो अर्को फिगर राइट साइडको एक्स जेड प्लेनमा ए र बी मा एफए र एफबी को होराइजन्टल कम्पोनेन्ट राख्छौं कस कम्पोनेन्ट अनि ओ र सी मा रियाक्सन फाइन्ड आउट गर्छौं र राखौं त सर यो वाइ एक्स मा छ नि ए पोइन्टमा डाउनवर्ड हो कि अपवर्ड हो फोर्स हेर्नै पर्छ अपवर्ड हो कि जस्तो लाग्यो मलाई अनि त्यो
अब यहाँनिर के छ सर मेरो त सेम त्यस्तै बनाएको छ फिगर डाउनवर्ड नै हो कि सर? एमा सरी एमा भन्नुभयो, ओमा भन्नुभयो होइन? डाउनवर्डै हुन्छ। यहाँ पोजिटिभ छ नि त होइन? हजुर सर। पोजिटिभ छ भनेको त अपवार्ड हुनु पर्यो नि। अब कुन आउँछ भन्ने कुरा यो इक्वेसन बनाउनु पर्यो तपाईँले पहिला। त्यो सेकेन्ड लाइनबाट सुरु गरौँ त। सेकेन्ड लाइनबाट भर्टिकल कम्पोनेन्टले मोमेन्ट एबाउट जेट एक्सिस दिन्छ, त्यसैले एमओजेड भनेको थियो। सर हजुर त्यो एमओजेड चाहिँ अलिकति भिजुलाइज गर्न गाह्रो भयो कि भर्टिकल कम्पोनेन्ट दिन्छ भन्नुभयो नि। भर्टिकल कम्पोनेन्टले मोमेन्ट त दिन्छ तर एबाउट जेट एक्सिस दिन्छ नि त। त्यो चाहिँ कसरी भयो अरे? भर्टिकल कम्पोनेन्टले ओ भन्ने पोइन्टमा कति मोमेन्ट दिन्छ त? जस्तै घुमाउनु पर्यो, त्यो ओ भन्ने पोइन्टलाई घुमाउन सक्छ होइन भर्टिकल फोर्सले? ओ भन्ने पोइन्टलाई घुमाउँछ कि घुमाउँदैन भर्टिकल फोर्सले? घुमाउँछ तर कुन एक्सिसमा घुमाउँछ भन्ने कुरा के? जेड एक्सिसमा घुमाउँछ नि त। सही हो सही हो सर हो। त्यसैले मोमेन्ट एट ओ त हो तर एबाउट जेड एक्सिस। ओके सर बुझेँ। सर हजुर त्यो हाम्रो आरओजेड चाहिँ टप भ्यूको भयो होइन? आरओजेड जेड एक्सिस हो। टप भ्यूबाट हेर्दाखेरि एट रियाक्सन हो।
भयो गरौँ अब अर्को सबको भयो भयो सबैको भयो यो भयो सर भयो ल अब भर्टिकल प्लेन भनेको फ्रन्ट भ्यू भनेको XY प्लेन भयो है यो फर्स्ट फिगरमा XY प्लेन हेर्नु त x एक्सिसतिर x साफ्टको एक्सिसतिर अर्को प्लेन y भयो टप भ्यू भनेको XZ प्लेन भयो हैन XZ प्लेन भयो अनि अहिको त्यो तपाईले निकालेको रियाक्सनहरु फोर्सहरु चाहिँ अब यहाँ ल्याएर राखिदिनुस् डाइरेक्सन हेरेर पोजिटिभ छ भने पोजिटिभ y तिर हुनु पर्यो नेगेटिभ छ भने नेगेटिभ y तिर हुनु पर्यो अनि यसको हामी शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौं गियरमा चाहिँ ट्रायंगुलर लोड आउँदैन हैन गियरमा ट्रायंगुलर लोड यो च्याप्टरमा भन्नु भएको च्याप्टरमा भन्दा पनि नर्मली आउँछ कि नि भन्नु खोजे मैले हैन पोइन्ट लोडै हुन्छ युडिएल भन्नु भएको युनिफर्मली डिस्ट्रिब्युटेड हजुर त्यस्तो त युनिफर्मली भ्याराइङ भने होला सर हुन्छ तपाईले रियालिटीमा त्यो हुन्छ नै है तर हामीले त्यसलाई चाहिँ त्यो गियरको सेन्टर पोइन्ट बियरिङको पनि सेन्टर पोइन्ट लिएर अनि टोटल लोडलाई चाहिँ त्यसमा लागेको छ भने रिजल्ट चाहिँ सेमै आउँछ के गियर भने नि गियरको एउटा थिकनेस हुन्छ त्यो थ्रु आउट द थिकनेस फोर्स लाग्ने हो नि त लाग्न त तर हामीले गियरको सेन्टर पीसीडीमा पी सर्कल डायमिटरमा सेन्टरमा एउटा पोइन्ट लोड एज्युम गर्छौं
म एकैछिन बोले है त। यसमा बेन्डिङ मोमेन्ट डायग्राम मात्र बनाए पनि हुन्छ। सपोज O to A तपाईले सेक्सनिङ गर्नुस् O to A बीचमा, अनि त्यहाँ डेभलप हुने मोमेन्ट भनेको त x डिस्टेन्समा सेक्सनिङ गर्नुभएको हो भने त यो जुन 5083 रियाक्सन इन्टु x त हो नि हैन। त्यहाँ सेक्सनिङ गर्दा मोमेन्ट एट x भनेको यो रियाक्सन इन्टु x हो। तर अब x को भ्यालु त 400 सम्म जान्छ, त्यसैले x को ठाउँमा 400 राखेर यो 5083 लाई मल्टिप्लाई गर्नुभयो भने मोमेन्ट एट b आइहाल्छ। सरी, मोमेन्ट एट a हैन। अब फर b को लागि फेरि यतातिर सेक्सनिङ गर्नुस् के, बिट्विन b एन्ड c सेक्सनिङ गर्नुभयो भने त्यहाँनेर एट डिस्टेन्स x है, फेरि एट x फ्रम c मोमेन्ट भनेको चाहिँ त्यो जुन रियाक्सन एट c छ 8319 यो इन्टु x भनेकै मोमेन्ट हुन्छ। तर x को भ्यालु त अप टु 300 जान्छ, त्यसैले यो रियाक्सन 8319 इन्टु यो 300 गरिदिनु भयो भने मोमेन्ट एट b आउँछ। अनि जस्ट स्ट्रेट लाइन जोडिदिने हो, त्यसपछि त अरु केही गर्नु पर्दैन। उता साइडको
भयो सर भयो सर भयो सबैको भयो भयो सर अब यो त बेन्डिङ मोमेन्ट डायग्राम भयो हजुर अब तपाईले टोर्सनल मोमेन्ट डायग्राम पनि बनाउनुस् त्यो एम लेखेको छ नि भर्टिकल एक्सिसमा त्यहाँ चाहिँ टी लेख्नु पर्यो तपाईले अब युनिट त त्यही नै हो न्युटन मिटरै भयो अब ग्राफ कस्तो हुन्छ त टोर्सनल मोमेन्टको टर्कको के टर्क क्याल्कुलेट गर्नुभयो तपाईले यो न्युटनको कस कम्पोनेन्ट इन्टु रेडियस गर्यो भने त टर्क आइहाल्छ नि हैन हजुर सर 3101 सर अनि टर्कको डायग्राम बनाउनु भन्ने हुन्छ नि तपाईले कस्तो डायग्राम बनाउनु अब यो टर्क छ नि साफ्टमा लाग्छ कि लाग्दैन लाग्छ तर इट इज कन्स्ट्यान्ट के बेन्डिङ मोमेन्ट डायग्रामको त हाइट चेन्ज भएको तर टर्क चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ अनि त्यो भ्यालु कति हुन्छ त त्यही 3101 तर टर्क चाहिँ फेरि साफ्टमा फ्रम ए टु बी है गियरको पोजिसन ए टु अर्को गियर बी अरु पार्टमा चाहिँ टर्क लाग्दैन नि फेरि साफ्टको अरु लेन्थमा एउटा गियर ए घुम्छ अनि साफ्ट घुम्छ अनि साफ्टले गियर बी घुमाउँछ पावर त त्यसरी गइरहेको छ नि त ए टु साफ्ट टु बी हैन त्यसैले ए टु बी तपाईले एउटा टर्कको एउटा स्ट्रेट लाइन होराइजन्टल लाइन तान्न पर्यो के टर्क कन्स्ट्यान्ट भनेको हो तर त्यसको हाइट चाहिँ कति हुनु पर्यो 3101 हजुर सर भनेपछि 0 देखि ए सम्म लाइन तान्नु पर्यो लाइन छुट्टै डायग्राम बनाउने जसमा चाहिँ बेन्डिङ मोमेन्ट होइन कि टी लेख्न पर्यो त्यही एम लेख्ने होइन साफ्ट बनाउन पर्यो तर ए टु बी चाहिँ तपाईले एउटा डायग्राम बनाउनु होराइजन्टल लाइन तान्नु पर्यो के शियर फोर्स डायग्राममा होराइजन्टल लाइन छ नि त्यस्तै टर्कको लागि एउटा हाइट भनेको कति लिनु पर्यो त्यही 3101 हाइटमा एउटा होराइजन्टल लाइन तान्नु पर्यो सर हजुर बीमा पनि सेम टर्क लाग्छ र बीमा हजुर एमा जति टर्क छ त्यति बीमा लाग्छ र टर्क त सेम टर्क ट्रान्समिट गर्ने त हो नि फोर्स पो डिफरेन्ट हो रेडियस फरक भएको हुनाले फोर्स चाहिँ एफए र एफबी फरक हुन्छ बट टर्क इज सेम तर ओमेगा सेम हैन र यसमा हेलो हजुर यसमा अनि भेलोसिटी सेम हैन र भेलोसिटी कहाँ सेम हुन्छ डायमिटर फरक भएपछि आरपीएम सेम भयो हैन हेलो ओमेगा सेम हुन्छ भेलोसिटी हुन्छ हजुर सर हजुर आरपीएम सेम हुन्छ टर्क पनि सेम हुन्छ एउटा साफ्टमा सेम टर्क हुन्छ जहिले पनि अर्को साफ्ट भएको भए त्यहाँ बल्ल ठुलो गियरलाई घुमाउँदाखेरि स्पिड पनि चेन्ज हुन्थ्यो टर्क पनि चेन्ज हुन्थ्यो
यहाँ त एउटै साथमा हो नि त गियर ए एन्ड बी त हो सर है। तर खासमा चाहिँ ओमेगा सेम हुने होइन र यसमा? ओमेगा ओमेगा र पनि सेम हुन्छ, टर्क टर्क पनि सेम हुन्छ। रेडियस र फोर्स चाहिँ फरक हुने भयो। त्यही त ओमेगा सेम हुन्छ त्यसपछि टर्क पनि सेम भयो। रेडियस र फोर्स चाहिँ डिफ्रेन्ट हो। रेडियस डिफ्रेन्ट भएको हुनाले फोर्स डिफ्रेन्ट हुन्छ। ओके सर, बुझेँ सर। बट टर्क इज सेम। अब भनेपछि त्यो टर्क त ए टु बी जाने भयो टोर्सनल मोमेन्ट। हजुर सर। अब यो दुईटा बेन्डिङ मोमेन्ट डायग्रामबाट हामी के भन्न सक्छौँ त भने क्रिटिकल लोकेसन कुन हो त? साफ्ट भोलि फेलियर भयो भने कहाँ हुने रहेछ त? बीमा। बीमा, पोइन्ट बीमा। बीमा। किन भन्दा बीमा बेन्डिङ मोमेन्टको भ्यालु धेरै छ हैन? हुन त यो दुईटाको रिजल्टेन्ट निकालेर बल्ल भन्ने हो हैन? तर रिजल्टेन्ट ननिकाली पनि हामी भन्न सक्छौँ नि दुईटैमा, यता फ्रन्ट भ्यूमा पनि टप भ्यूमा पनि दुईटैमा बढी छ भनेपछि त भोलि रिजल्टेन्ट निकाल्दा पनि एमा भन्दा त बीमै बढी आउँछ। अनि फेरि टोर्सनल मोमेन्ट पनि छ बीमा, टर्क पनि छ नि बीमा त, सीमा छैन। तर ए टु बी त टर्क पनि छ नि। भनेपछि बी भन्ने पोइन्टमा बेन्डिङ मोमेन्ट पनि म्याक्सिमम छ, टर्क पनि छ, त्यसैले त्यहाँ फेलियर हुन सक्छ। एउटा कुरो है। त्यसैले हामीले एट बी हामीले डायमिटर फाइन्ड आउट गर्नुपर्छ। एट बी आएको छ ड्रइङ? सर आछ। ल हजुर सर आछ। मैले त्यही साफ्ट बनाएको हो यहाँनिर, त्यसैको साफ्ट अहिलेकै क्वेसनकै, तर एट डिफ्रेन्ट डायमिटर। बी पोइन्ट बी भनेको चाहिँ त्यहाँ गियर सेन्टर लेखेको रहेछ, पोइन्ट बी लेखेन है। पोइन्ट बी तपाईँले याद गर्न सक्नुहुन्छ कुन चाहिँ हो? हजुर सर, त्यो 350 mm देखि उतापट्टि साइडको त्यो 50 mm डायमिटर लेखेको छ नि। हजुर सर। त्यो डायमिटरको पोर्सन चाहिँ पोइन्ट बी हो के? भनेको मतलब त्यहाँ सोल्जर पनि हुन्छ के? सोल्जर बनाएन भने त त्यहाँ त गियर बी बस्छ नि। त्यो गियर बी त तपाईँको साफ्ट त हाई स्पिडमा घुम्दाखेरि त त्यो गियर त फुत्किन्छ, कहाँ पुग्छ कहाँ भाग्छ। त्यसैले त्यसरी एक्जियल मुभमेन्ट नहोस् गियरको भनेर त्यहाँनिर के अरे सोल्जर बनाएको, स्टेप बनाएको छ के, साफ्टको डायमिटर चेन्ज गरेको छ। त्यो गरेपछि त्यो गियर बी त लेफ्टतिर जान पाएन नि, लेफ्टतिर पाएन। अब राइटतिर त जान सक्छ हैन? किन भन्दाखेरि राइटतिर डायमिटर अलिकति कम छ नि, 42 हैन? त्यो 42 त्यो इन्टेन्सनल्ली राखेको हो के? किन भन्दाखेरि गियर त्यहाँ पुर्याउनु पर्यो नि त, यताबाट राइट साइडबाट गियर को हब चाहिँ त्यहाँ त्यो साफ्टमा छिराएर अनि त्यो अप टु पोइन्ट बी पुग्ने हो नि त। अनि त्यहाँ 42 भन्दा बढी 50 भन्दा बढी डायमिटर राख्यो भने त त्यो गियर त त्यहाँ फिट गर्नै सकिन्न। 50 भन्दा कम हुनु पर्यो है। अनि त्यो 42 भन्दा पनि कम छ नि उता। हजुर सर भन्नु। त्यो 42 डायमिटर भन्दा राइट साइडमा एउटा क्रस गरेको बियर त्यसलाई पनि कम हुनु पर्यो फेरि। किन भन्दा 30 राखेको छ त्यहाँ, त्यो बढी भयो भने त हैन त्यो बियरिङ बस्न, बियरिङलाई पनि सोल्जर चाहिन्छ के, अलिकति स्टेप बनाइदिनु पर्छ, स्टेप स्टार। अनि त्यो बियरिङ पनि एक्जियल्ली मुभमेन्ट हुन पाउँदैन।
त्यसैले जेनरली साफ्टमा हेर्नुभयो भने बिचको पोर्सनमा सबैभन्दा ठुलो डायमिटर हुन्छ अनि त्यसको साइडमा अलि 50 डायमिटर छ बिचमा त 75 छ नि अनि 40 42 त्यसपछि 30 त्यो प्याटर्नमा हुन्छ के एभ्री साफ्ट त्यो भयो भने तपाईलाई एसेम्बली डिसेम्बली गर्न सजिलो हुन्छ के छेउमा ठुलो डायमिटर बिचमा सानो डायमिटर गरिदिनु भयो भने त त्यो छेउबाट कसरी छिराउने त्यो गियर छिराउनै मिलेन नि है त्यसरी साफ्टको डायमिटर घट्दै जान्छ तर कतिले घट्छ भन्ने चाहिँ क्याल्कुलेट गर्नुपर्छ है फेरि है कति अमाउन्टले घट्छ भन्ने चाहिँ क्याल्कुलेट गर्नुपर्छ अनि लेन्थ हेर्नुभयो भने साफ्टको टोटल लेन्थ हेर्नुभयो भने 400 छ बिचको पोर्सन 350 छ त्यो क्वेशनबाटै कपी गरेको हो यो लेन्थ सबै क्वेशनमै दिएको छ नि टोटल साफ्टको लेन्थ त लेफ्ट बियरिङको सेन्टर टु राइट बियरिङको सेन्टर सम्मको टोटल लेन्थ क्वेशनमै दिएको छ है अब एट पोइन्ट बी देख्नु भएको छ है यो पोइन्ट चाहिँ क्रिटिकल छ त्यसैले यहाँ साफ्टको सोल्जर पनि छ नि त त्यहाँ स्टेप साफ्ट छ इट मिन्स त्यहाँ स्ट्रेस कन्सन्ट्रेसन पनि छ के फेरि है त्यो 50 को राइट साइडमा त 75 को डायमिटर छ नि त त्यहाँ त फिलेट त्यहाँ त कर्नर छ त्यहाँ फिलेटिङ गर्नुपर्छ के हामीले है टु एभोइड तपाईको फेलियर एभोइड गर्नको लागि फिलेटिङ गर्नुपर्छ प्लस यहाँनेर एउटा व्हाइट कलरको एउटा क्लोज लूप छ नि यहाँनेर यो बुझ्नुहुन्छ यो के हो के हो सर यहाँनेर यो फिगरमा यो साफ्टमा हेर्नुस् त यो साफ्टमा लेफ्ट फिगरमा अनि यो चाहिँ गियरको हब मान्नुस् गियरको यसमा गियर छ गियरको हबमा पनि थोरै स्लट काटेको छ अनि यो साफ्टमा पनि स्लटिङ काटेको छ अनि बीचमा चाहिँ यो रेक्ट्याङ्गुलर शेपको की चाहिँ हामीले पहिला यो साफ्टमा फिट गर्छौं अनि यो साफ्ट विथ की चाहिँ अनि यो हबमा फिट गर्छौं अब यसको ड्राइङ कस्तो हुन्छ टपबाट हेर्दाखेरि भनेको त एउटा रेक्ट्याङ्गल त देखिन्छ नि यसलाई कीवे भन्छ के कीवे है यो भयो भने के घुम्दाखेरि गियर पनि घुम्नु पर्यो नि त यो की राखेन भने के हुन्छ कहिलेकाहीँ स्लिप भएर साफ्ट मात्र घुम्ने गियर घुमाउन नसक्ने हुन सक्छ के त्यसैले की राख्नु त्यही कीवेको ड्राइङ हो के हजुर सर यो हेलो कलरको क्लोज लूप सर हजुरको आवाज नै आइरहेको छैन बी है मैले अर्को स्लाइड हेलो सरको आवाज अलि अड्किरहेको सर छैन एकैछिन है त अहिले आइरहेछ अहिले आछ ठिक छ सर मैले अर्को शेयर गरेँ है त अर्को पिपिटी आइरहेछ यस सर यसबाट हामीले स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर निकाल्ने हो के यो के चाहिन्छ नि त हाम्रो डिजाइनमा हजुर सर चाहिन्छ सर
जस्तै यो डायमिटर गुडम्यानको यो डायमिटर फाइन्ड आउट गर्न फेरि अड्क्यो सर। सर आवाज गयो हजुरको फेरि। केएफले एमएलाई मल्टिप्लाई गर्ने हो केएफएसले भनेपछि हामी हैन हेलो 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 सर हजुर बुझेकै छैन हजुर बोलेको सुरुबाट भन्नु न। एकैछिन है त अहिले आइरहेछ ठिकै छ सर अहिले। हजुर सर आइरहेछ। ल यो डायमिटर फाइन्ड आउट गर्नलाई हामीलाई के चाहिने रहेछ तर के फाइन्ड आउट गर्नलाई यो ग्राफमा के फाइन्ड आउट गर्नलाई त फेरि डी बाई डी चाहियो नि त हैन आर बाई डी भनेपछि अब यो डी स्मल डी कहाँबाट फाइन्ड आउट थाहा पाउने त हामीले फेरि त्यही डी थाहा नपाएर हामीले वहाँ त्यही डी को लागि त्यो अहिलेको इक्वेसन डी को लागि हो नि त अहिलेको इक्वेसन त बुझ्नुभयो मेरो कुरो अहिलेको इक्वेसनमा के फाइन्ड आउट गर्नुपर्ने थियो केएफ केटी भनौँ न हजुर तर त्यो केटी फाइन्ड आउट गर्नलाई त फेरि यहाँ डी चाहिने भयो नि त हजुर डी बाई डी चाहिएन आर बाई डी डी बाई डी हजुर सर अनि साफ्ट डिजाइन नगरिकन साफ्ट डिजाइन गर्नभन्दा पहिले डी कसरी फाइन्ड आउट हुन्छ त अनि डी थाहा नभइकन केटी थाहा हुँदैन केटी थाहा नभइकन अहिलेको इक्वेसन थाहा हुँदैन अहिलेको इक्वेसन सल्भ गर्न सकिन्न हजुर सर सर कुन इक्वेसन हो न 9.9 को हो आई डी इक्वल्स टु एउटा इक्वेसन देखाएको थिएँ नि मैले त्यहाँ के चाहिन्छ भनेको थिएँ नि अहिले भर्खर त्यो सेक्सन 9 को हैन सर त्यो पेज नम्बर जुनसुकै इक्वेसनमा पनि तपाईको 11 सर डायमिटर फ्याक्टर अफ सेफ्टी निकाल्नलाई स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर त चाहियो नि हजुर चाहियो सर चाहियो इक्वेसनमा पनि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर डी निकाल्न एन निकाल्न जे निकाल्न पनि तर त्यो स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर निकाल्नलाई फेरि डी चाहिने रहेछ यहाँ चाहिँ डी निकाल्नलाई के चाहियो अनि अहिलेको ग्राफमा फेरि के निकाल्नलाई फेरि डी चाहियो एफ को लागि के चाहिए के को लागि डी चाहिने डी को लागि के चाहिने भनेपछि स्टार्ट कहाँबाट गर्ने त भन्ने कुरा के बुझ्नुभयो नि ल अहिलेको क्वेसनमा त 50 दिएको छ हैन ठीक छ फेरि आर पनि सर सानो आर पनि त दिएको छैन आर पनि दिएको छ हैन तर सबै क्वेसनमा दिदैन के रियल फिल्डमा त तपाईलाई सुरुमै डायमिटर थाहा भयो भने त डिजाइन किन गर्नु पर्यो र हैन त्यसैले हामी के गर्छौं भने सुरुमा एज्युम गर्छौं के है एजम्पसन गर्छौं को भ्यालु एज्युम गर्छौं अनि डी भ्यालु फाइन्ड आउट गर्छौं अनि डी को भ्यालु आइसकेपछि फेरि त्यो आको भ्यालुको डी राखेर के फाइन्ड आउट गर्छौं दुईचोटी के फाइन्ड आउट गर्छौं के सुरुमा एज्युम गरेर अगाडि बढ्छौं अनि एज्युम गरेपछि एउटा डी को भ्यालु त आउँछ नि त अनि त्यो डी को भ्यालु डी बाई डी को जुन ग्राफमा राखेपछि अनि फेरि नयाँ के आउँछ अनि पहिला एज्युम गरेकोलाई छोडेर आको क्याल्कुलेसनबाट आको के चाहिँ युज गर्छौं इटिरेसन गर्छौं भन्न खोजेको के
सर अनि हाम्रो क्वेसनमा आर को भ्यालु दिएको छ त सानो आर को भ्यालु यो क्वेसनमा दिएको छ तर सधैँ दिन्छ भन्ने छैन भन्न खोजेको कि रियल फिल्डमा त तपाईलाई दिदैन हजुर सर हैन त्यो बेलामा त्यसरी पहिला एज्युम्सन गरेर अगाडि बढ्छौं अनि के को भ्यालु एज्युम्सन गरेपछि डी को भ्यालु आउँछ अनि डी बाइ डी को त्यो ग्राफ हेरेपछि फेरि अर्को के आउँछ नि त सेम तपाईले जे जति एज्युम गर्यो त्यति नै त आउँदैन हजुर सर अनि एक दुई चोटी इटिरेसन गरेपछि तपाईको डाटा चाहिँ न्यूमेरिकल मेथड्स पढ्नु भयो हैन सर पढेको त्यसमा त्यही गरिन्छ दुई तीन चोटी इटिरेसन गरेपछि तपाईको भ्यालु चाहिँ कन्भर्ज हुँदै आएर एउटै भ्यालु आउन थाल्छ नि त पछि पहिला एज्युम गरे पनि हजुर हजुर सर त्यही गर्नुपर्छ डिजाइनमा भन्न खोजेको है सर अनि हामीले अज्युम गर्ने हो हजुर हामीले स्मल आर पनि अज्युम गर्ने हो रियल केसमा सुरुमा एज्युमै गर्ने हो त्यही कुरा भन्न लागिरहेको मैले अब यो टेबल 1.2 हेर्नुस् त यो चाहिँ केटी को लागि हो के स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर केटी तर त्यहाँ वार्निङ दिएको छ के These factors are only estimates for use when actual dimensions are not yet determined. रियल डिजाइनमा त त्यही त हुन्छ नि एक्चुअल डायमिटर थाहा हुँदैन एक्चुअल आर पनि थाहा हुँदैन हैन क्वेशनले दियो भने युज गर्ने हो हैन तर रियल भोलि इन्जिनियरिङ फिल्डमा त तपाईलाई कसले क्वेशन दिन्छ र क्वेशन नै तपाईले बनाउने हो अनि तपाईले क्वेशन बनाउँदा डी कति राख्नुहुन्छ आर कति राख्ने भन्ने कुरा के त्यसैले यहाँनिर के गरेको छ स्टार्टिङ यो टेबलबाट गर्ने यो टेबलमा के गरेको छ भने फिलेट रेडियस सोल्जरको फिलेट रेडियस भनेको छ आर अनि डायमिटर डी भयो यसको भ्यालु 0.02 राख्नुस् भनेको त्यो राख्दाखेरि केटी को भ्यालु ग्राफबाट यति आउँछ भनेको मतलब सिधै केटी को भ्यालु बेन्डिङ को लागि 2.7 टोर्सन को लागि 2.2 हामीले यो टेबलबाट चुज गर्छौं स्टार्ट यहाँबाट गर्छौं भन्न खोजेको हैन सोल्जर को लागि होइन कीवे को लागि चाहिँ यहाँ 1 2 3 4 फोर्थ लाइनमा सरी थर्ड लाइनमा एन्ड मिल किसिट भनेको छ नि एन्ड मिल किसिट हैन यो कीवे को लागि चाहिँ फेरि केटी को भ्यालु 2.14 र 3 हामीले यो टेबलबाट एज्युम गरेर अगाडि बढ्छौं किन त्यसो गरेको त भन्दाखेरि यो ग्राफमा आर बाइ डी कम हुँदाखेरि र डी बाइ डी बढी हुँदाखेरि चाहिँ केटी को भ्यालु म्याक्सिमम आउँछ आर बाइ डी कम हुँदा र डी बाइ डी बढी हुँदा केटी को भ्यालु म्याक्सिमम आउँछ त्यसैले म्याक्सिमम भ्यालु लिएर हामी अगाडि बढेको हैन म्याक्सिमम भ्यालु नै लिएर सेफ हुन्छ स्ट्रेस कन्सन्ट्रेसन को भ्यालु म्याक्सिमम लिँदा पनि डिजाइन सेफ छ भने त कम लिँदा त त्यसै सेफ हुन्छ नि हैन त्यसैले त्यो ग्राफ युज गर्छौं भन्न खोजेको म त्यो टेबल 1.2 हामी युज गर्छौं मैले फेरि अर्को शेयर गरे ल आको छ अब सेम फिगर च्याप्टर 3 को सेम फिगरलाई च्याप्टर 7 मा कन्टिन्यू गरेको छ के यो बुकको एप्रोच नै त्यस्तै छ यो एउटै क्वेशनलाई डिफरेन्ट च्याप्टरमा पिकअप गर्छ के अब यसमा मटेरियल सिलेक्सन गर्नुपर्ने हुन्छ हामीले हुन त यो क्वेशनमा उले भनिदिएको छ एआइएसआई 1018 स्टिल
कोल्ड ड्रन स्टिल युज गर्नुस् भनेको छ हैन। तर भोलि रियल फिल्डमा त तपाईलाई क्वेशन बनाउने त तपाई आफैले हो। मेटेरियल सिलेक्सन कसरी गर्ने त? त्यसको लागि डाटा बुकको फर्स्ट टेबल हेर्नुस् त, टेबल 1.1 हेर्नुभयो? हेरिरहेछौँ सर। हजुर सर। ए सर त्यो टेबलमा डिफ्रेन्ट स्टिलहरु दिएको छ हैन। फर्स्ट कोलम सेकेन्ड कोलमको नम्बर युज गर्छौं हामी, एआइएसआई नम्बर। हजुर सर। त्यो नम्बरमा डिफ्रेन्ट नम्बर स्टिलको त्यो नम्बरले केही सिग्निफिकेन्स हुन्छ कि त्यो नम्बरको? त्यो कार्बन पर्सेन्टेजको नम्बर, कार्बन पर्सेन्टेज बताइरा हुन्छ कि त्यो नम्बरले। हाई कार्बन स्टिल जति तलको स्टिल्सहरु हैन, नम्बर बढ्दै गएको छ नि हैन, नम्बर बढ्दै जानु भनेको हाई कार्बनको स्टिल हो कि। हाई कार्बनको स्टिल चाहिँ बलियो हुन्छ कम्पेयर टु लो कार्बन स्टिल। त्यसैले यो क्वेशनमा उले माथिको स्टिल चुज गरेको के। 1018 भनेको त अलि माथितिरको स्टिल पर्यो नि। किन यो चुज गरेको भन्दा लो कार्बनको स्टिल सस्तो पर्छ। पहिला सस्तो स्टिल युज गर्ने चुज गर्ने के मेटेरियल सिलेक्सन गरेर। जुन चुज गरे पनि हुन्छ एक्चुअली भन्नु पर्दा, तर पहिला हामी सस्तो चुज गर्छौं। इटरेसन गर्दा पहिला सस्तोबाट सुरु गर्छौं भनेको। सस्तो स्टिलले हुन्छ भने महँगो किन युज गर्ने? कस्ट मात्र बढ्छ होइन। यो पछि एनालाइसिस गर्दा डिजाइन गर्दा 1018 स्टिल युज गर्दा फ्याक्टर अफ सेफ्टी चाहिँ तपाईको लेस देन 1 आयो, स्ट्रेन्थ पुगेन भने, अनि बल्ल हामी त्यो भन्दा अर्को हाई कार्बनको स्टिल चुज गर्छौं के। बुझ्नु भयो? असर बुझ्यो। तर हाई कार्बनको स्टिल चुज गर्दाखेरि डायमिटर फेरि के हुन्छ त? थोरै डायमिटर भए पनि पुग्छ नि त फेरि हैन। अनि थोरै डायमिटर भयो भने स्ट्रेन्थ वाइज डिजाइन सेफ होला, तर डिफ्लेक्सनको कन्सिडरेसन गर्दाखेरि डायमिटर सानो भएको हुनाले कम्पेयर टु लेन्थ हाई स्ट्रङ्गर स्टिल युज गर्नुभयो भने, मेटेरियल युज गर्नुभयो भने, सिलेक्ट गर्नुभयो भने डायमिटरको साफ्ट कम आउँछ, जसले गर्दा डिफ्लेक्सन एक्सेसिभ भएर फेरि बियरिङको फेलियर हुन सक्छ। बियरिङमा स्लोप डेभलप हुन्छ, बियरिङ फेलियर हुन्छ भनेको थिएँ नि मैले लास्ट टाइम। हजुर। त्यसैले त्यो पनि चेक गर्नुपर्छ हैन। एकदम बलियो स्टिल युज गर्दियौ भनेर तपाईले र्यान्डमली सिलेक्सन गरेर पनि हुँदैन। डिफ्लेक्सनले गर्दा चाहिँ तपाईले धेरै डायमिटर घटाउन नपाउने कन्डिसन आउन सक्छ। त्यसैले यो चाहिँ एक दुई चोटी इटरेसन गरेर हेर्ने हो। बट फर द फर्स्ट टाइम चाहिँ तपाईले इनएक्सपेन्सिभ लो कार्बन स्टिल चुज गर्नुपर्ने हुन्छ। यो क्वेशनमा चाहिँ 1018 स्टिल चुज गरेको छ। है अब त्यो पोइन्ट बी मा त्यो चुज गर्ने बित्तिकै टेबल 1 बाट तपाईले अल्टिमेट स्ट्रेस फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन। अल्टिमेट स्ट्रेस अनि इन्ड्योरेन्स लिमिटहरु हैन, त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। तर जुन एट पोइन्ट बी हेर्नुस् त 50 mm छ, अनि उले त्यो 75 चाहिँ कसरी राख्यो त? बिचमा त 75 राखेको छ हैन। त्यो बी मा एक्चुअली गियर बस्ने हो, गियरको हब बस्छ भनौं न। गियरको हबको पनि त एउटा डायमिटर हुन्छ हैन। गियरको हबको डायमिटर भन्दा त्यो 75 mm चाहिँ बढी हुनु पर्यो कि। गियरको हबको त दुईटा डायमिटर हुन्छ नि। भित्रको डायमिटर 50 होला, तर बाहिरको डायमिटर चाहिँ फेरि त्यो भन्दा बढी हामीले राख्नुपर्ने हुन्छ। त्यसैगरी बियरिङको पनि त्यही हो के। बोर डायमिटर भित्रको डायमिटर 30 होला, तर बाहिरको कति हुन्छ त?
त्यो त बियरिङको क्याटालग हेरेपछि थाहा हुन्छ के तपाईको बियरिङ डिजाइनमा म त्यहाँ फेरि भन्छु हैन त्यसको आउटर डायमिटर चाहिँ तपाईको सबै डाइमेन्सन दिएको हुन्छ बियरिङको तर त्यो बियरिङ बस्ने भएको हुनाले बियरिङ बस्ने ठाउँमा सोल्जर बनाउँदाखेरि कमसे कम त्यो बियरिङको आउटर डायमिटर भन्दा सोल्जरको डायमिटर बढी हुनु पर्यो हैन अब जेन यो क्याटालग हेर्नुभयो भने तपाईले थाहा पाउन सक्नुहुन्छ के क्याटालगमा हेर्नुभयो भने चाहिँ त्यो डी बाइ डी है बोर्ड डायमिटर स्मल डी अनि बाहिरको डायमिटर क्यापिटल डी त्यो डी बाइ डी को रेसियो क्याटालग हेर्नुभयो भने चाहिँ 1.2 देखि 1.5 सम्म भेराइ गरेको देखिन्छ त्यसैले अब हामीले पनि यही रेन्ज भित्र बसेर डायमिटर बढाउने घटाउने गर्ने हो है बढाउनु पर्यो भने 20% ले बढाउने 1.2 भनेको त्यही त हो नि डायमिटर बढाउने 1.5 भनेको 50% ले बढाउने घटाउँदाखेरि 50% ले घटाउने हेर्नुस् है त एट बी डायमिटर 50 छ अनि अब बढाउनु पर्यो लेफ्ट साइडमा त बढाउनु पर्यो नि त डायमिटर कति % ले बढाएको छ त 50% ले बढाइदियो के 50 को 50% भनेको 25 भयो 50 मा 25 बढेपछि 75 भयो त्यसरी 75 आको हो है त्यसैगरी त्यो 42 भनेको सर त्यो नोटमा के लेखेको छ रे नोटमा हजुर त्यो भर्खर देखाउनु भएको थियो नि त्यो अगाडिको नोटमा हजुर यो नोटमा हजुर यो 1.2 देखि 1.5 यो रेशियोले बढाउने घटाउने गर्छौं डायमिटर अनि यो रेशियो कहाँबाट आको भन्दा त्यो गियर र बियरिङको क्याटालग हेरेर हामीले चाहिँ सबभन्दा ठुलो गियरलाई सबभन्दा सानो बियरिङलाई कति के रे डायमिटर चाहिँ इनर र आउटर डायमिटरको रेशियो कति डिफरेन्स हुँदो रहेछ त्यो क्याटालग हेरेर यो रेन्ज चाहिँ हामीले फाइन्ड आउट गरेको हो है क्याटालग कहाँ छ त सर हेर्नु पर्दैन हजुर क्याटालग क्याटालग हेर्नु पर्दैन भन्नुभएको कहाँ छ त त्यो क्याटालग बियरिङ डिजाइन पढ्दाखेरि मात्र बुझिन्छ अब अहिले क्याटालग ठ्याक्क बुझाउन सकिदैन हैन तपाईले अहिले के बुझ्नु पर्यो भने यो भ्यालु चाहिँ गियरको र बियरिङको डिजाइनबाट आएको हो हजुर त्यो भ्यालु हामीले यहाँ युज गर्छौं इन केस अफ शाफ्ट है त्यसैले अब जस्तै 50 को तपाईको 20% घटाइदिनु भयो भने उले 42 निकालेको छ के अनि 42 को फेरि अर्को 20% घटाइदिनु भयो भने 30 आएको छ यसरी डायमिटर घट्दै गएको छ अब 1.2 नै राख्नु पर्छ भन्ने छैन 1.5 पनि राख्न सक्नुहुन्छ रेन्जमा हैन तर त्यो रेन्ज भित्र बसेर हामीले डायमिटर चाहिँ घटाउने र बढाउने गर्छौं भन्न खोजेको राइट तिर लेफ्ट तिर बढाउनु पर्यो 75 आएको छ नि लेफ्ट तिर घटाउँदै जानु पर्यो डायमिटर यसरी डिफरेन्ट डायमिटर हामीले फाइन्ड आउट गर्न सक्छौं है अब यो लेन्थ त तपाईलाई क्वेशनमै दिएको छ शाफ्टको लेन्थ चाहिँ क्वेशनमै दिएको छ हजुर आजलाई यति गरौँ आजलाई यति गर्ने हजुर त्यो क्वेशन सकिएन नि त बाँकी नै छ आदि कति पर्सेन्टेज बाँकी छ सर 3 घण्टा भइसक्यो सर अब यी न्यूमेरिकल मेन त बाँकी नै छ यो सुरु नै भएन व्याकरण बनाउँदैमा सक्यो अर्को क्लास छ अब क्लास चाहिँ छैन तर त अब यो हामीले यी इक्वेशनहरु त युज गरिसकेकै इक्वेशन हो हुनलाई हैन हेलो सर हजुर भन्नु यो स्लाइड के भन्छ यो फाइल अपलोड गरिदिनु अनि हामी हेर्छौं अब किनभने अब त बाँकी रहेको त न्यूमेरिकल अस्ति उति गरेको जस्तै हो जस्तो छ हैन छ त्यसको लागि मैले अलिकति बोल्नु पर्ने हुन्छ यहाँनेर ए हुन्छ सर भन्नु नि त त्यो प्रब्लम ल अब यहीँबाट सुरु यसैबाट सुरु गरौँ उले यहाँ क्युए एट ए भनेको छ अब यो बी लाई गरे पनि हुन्छ ए लाई गरे पनि हुन्छ हैन हामी बी लाई गरौँ यहाँ ए होइन बी नै भनौँ बी मा क्रिटिकल हो नि त अब बी मा चाहिँ तपाईको
यो क्वेसनमा त आर पनि दिएको छ डी पनि दिएको छ हैन रेडियस के रे यो अहिलेको क्वेसनमा क्वेसन यो हो है फेरि क्वेसन लेख्नु पर्छ भने लेख्नु पर्यो फेरि मैले अपलोड गरिदिएको छु यो आज पढाएको त्यहाँ हेर्दा पनि हुन्छ यहाँ फिलेट रेडियस भनेको छ के फिलेट रेडियस भनेको यो सोल्जरमा फिलेटिङ गर्नुपर्ने हुन्छ त्यसको रेडियस चाहिँ 2 mm राखौं भनेको छ क्वेसनले है यो क्वेसनले भन्दिएपछि हामीले युज गर्न पाइयो तर अब भनेन भने चाहिँ फेरि त्यही अहिलेकै टेबलमा r/d को भ्यालु त्यहाँबाट गेस गरेर इटिरेसन गर्नुपर्ने हुन्छ अब r के रे हेर्नुस् त यहाँनेर r/d त्यो टेबलमा अहिलेको टेबलमा 1.2 टेबल हेर्नुस् त 1.2 टेबल QA को लागि थर्ड लाइनमा QA को लागि r/d 0.02 लिँदाखेरि KT र KTS कति दिएको छ 2.14 र 3 छ सर हो त्यसरी त्यो टेबलबाट यो भ्यालु आएको हो KT र KTS है अनि तपाईलाई अब स्टिल दिएको छ स्टिल दिइसकेपछि फर्स्ट टेबलबाट तपाईले के रे अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्न सक्नुहुन्छ अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकालिसकेपछि डाटा बुक युज गरेर तपाईले क्यू फाइन्ड आउट गर्न सक्नुहुन्छ क्यू को ग्राफ थियो नि एउटा हजुर सर हो सर क्यू को QS को अनि KF को KFS को हामीले लास्ट टाइम गरे जसरी नै गर्ने हो यो क्यू र केटी आएपछि त त्यो आइहाल्छ नि हैन त्यो फर्मुलाबाट आउँछ भ्यालु यो चाहिँ QA को लागि भयो तर यो तलको चाहिँ फेरि सोल्जरको लागि हैन अब सोल्जरको लागि चाहिँ हाम्रोसँग फेरि त्यो d/d को ग्राफ छ नि त केटी को ग्राफ छ नि त QA को लागि चाहिँ हाम्रो डाटा बुकमा ग्राफ छैन त्यसैले माथिबाट यो टेबल 1.2 टेबल युज गरेर हामीले गर्यौं तर सोल्जरको लागि त ग्राफ छ केटी को d/d वाला त्यसैले यसमा चाहिँ गिवन भ्यालु r को भ्यालु 2 नै राख्यौं के हामीले r को भ्यालु 2 नै राख्यौं d50 दिएको थियो एज्युम गरेको हो खास त्यो दिएको भन्दा पनि हैन यो एजम्पसन भोलि के रे यो एज्युम गर्दाखेरि साफ फेलियर हुँदैन भन्ने ग्यारेन्टी होइन फ्याक्टर अफ सेफ्टी निकालेपछि मात्र थाहा हुन्छ है अनि r/d d/d हामीले क्याल्कुलेट गर्न सक्छौं अनि ग्राफ हेर्छौं ग्राफ हेरिसकेपछि चाहिँ KT को भ्यालु KTS को भ्यालु अनि Q को भ्यालु KF को KFS सबै फाइन्ड आउट गर्न सक्छौं है त्यसैगरी इन्डोरेन्स लिमिट 50% अफ अल्टिमेट स्ट्रेस गर्यौं भने इन्डोरेन्स लिमिट आउँछ अनि KA भनेको के रे सरफेस मोडिफिकेसन फ्याक्टर KB भनेको साइज मोडिफिकेसन फ्याक्टर अरु फ्याक्टरहरु 1 लिएको छ सबै फ्याक्टरले मल्टिप्लाई गरेको छ इन्डोरेन्स लिमिट आएको छ है यो पहिला पनि गरिसकेको हुनाले अहिले अब तपाईहरुको अब सर अब सकिन लाग्यो त्यसैले मैले अब र्याप अप गर्नतिर लाए है त KF र KFS छ नि त्यो नि KT र KTS जस्तै हो नि हैन त्यो चाहिँ सोल्जरको लागि भयो नि एउटा चाहिँ टेन्साइल लोडिङ भयो अर्को चाहिँ शियर को लागि के जस्तै टर्क छ टर्कको लागि चाहिँ तपाईले टर्क भन्दा अगाडि चाहिँ KFS ले सर नोटेसनमा F छ भनेको के मैले त्यति मात्र भने हजुर नोटेसनमा F छ त्यो चाहिँ सोल्जरको लागि भयो भने हैन सोल्जरको लागि यो अहिले गरेको सोल्जरको लागि हजुर त्यही KF लेखेको रहेछ के यसको चाहिँ अगाडिमा चाहिँ KT लेखेको छ त्यही मात्र भने हो ए हैन KT भनेको चाहिँ स्ट्याटिक लोडिङ भयो अनि फेरि KT लाई Q ले मल्टिप्लाई गर्ने अनि त्यो यो फर्मुला युज गरेपछि KF आउने हो के KF चाहिँ फ्याटिक लोडिङ लाई ए हस् सर ल अब कुन एप्रोच युज गर्ने भन्ने छ उले चाहिँ डी गर्बर क्राइटेरिया एप्रोच गरेको युज गरेको छ हैन अब सोल्जरबर्ग एप्रोच चाहिँ स्ट्याटिक लोडिङ को लागि पनि उले काम गर्छ सोल्जरबर्ग एप्रोचले
अब यो डी बर्गर एप्रोच चाहिँ तपाईको फ्याटीको लागि छुट्टै फ्याक्टर अफ सेफ्टी निकाल्नुपर्छ, स्ट्याटिकको लागि छुट्टै फ्याक्टर अफ सेफ्टी निकाल्नुपर्छ यो एप्रोच युज गर्दाखेरि हैन। तर यसमा के बुझ्नु पर्यो भने बेन्डिङ मोमेन्टको मिड रेन्ज कम्पोनेन्ट र टोर्सनल मोमेन्टको अल्टरनेटिङ कम्पोनेन्ट चाहिँ 0 राखिदिए हुन्छ के है। किन भन्दा टर्क त कन्स्ट्यान्ट थियो नि त हाम्रो, अल्टरनेटिङ कम्पोनेन्ट छैन टीए, त्यसैले टीए र अनि मिड बेन्डिङ मोमेन्ट चाहिँ के हो त भन्दा यो साफ्ट हो, कम्प्लिटली रिभर्सिबल हुन्छ, त्यसैले चाहिँ मिड रेन्ज कम्पोनेन्ट चाहिँ 0 हुन्छ के यसको। कम्प्लिटली रिभर्सिबल भनेको मिड रेन्ज कम्पोनेन्ट 0 है। यो दुईटा राख्यो भने चाहिँ हाम्रो इक्वेसन चाहिँ अलिकति के अरे सिम्प्लिफाई हुन्छ के। यो चाहिँ डी बर्गरको इक्वेसन हो जुन तपाईले पहिला सोल्जरबर्गको इक्वेसनहरु हेर्नुभयो। यो इक्वेसन अब ए र बी, क्यापिटल ए र क्यापिटल बी भनेको छ। यो भनेको फेरि यसलाई अलि सिम्प्लिफाई गरेको हो। माथि केएफ एमए केएफएस टीए हाम्रो जुन सबै टर्महरु आइसकेको छ, यसबाट ए र बी फाइन्ड आउट गर्न सक्छौं। इन्डोरेन्स लिमिट आइसकेको छ। त्यसो भएको हुनाले यदि 50 mm डायमिटर राख्ने हो भने फ्याक्टर अफ सेफ्टी कति आउने रहेछ त हेर्नुस् त, कति आउने रहेछ सर 0.25। 0.25 भनेको के बुझ्नु पर्यो त यसबाट? सर लेस देन 1 हुन्छ अनि यो बनायो भने सेफ हुँदैन, त्यो रियल लाइफमा एक्जिस्टै गर्दैन झन्। यस्तो भयो। अब लेस देन 1 भनेको इन्फाइनाइट लाइफको लागि चाहिँ सेफ भएन यो हैन। फाइनाइट लाइफको लागि त भयो, फेरि सर्टेन नम्बर अफ रिभोल्युसन त घुम्छ यो। तपाईले त्यसैले अब फेलियर सर्टेन छ भन्नु खोजेको। तपाईको यसको लाइफ क्याल्कुलेट गर्न सक्नुहुन्छ यसभन्दा अगाडि फर्दर के। हुन त यो क्वेशनले सोधेको छैन, तर अब अरु कतै कतै सोध्यो भने चाहिँ यसबाट के बुझ्नु पर्यो भने फाइनाइट लाइफ हुन्छ। इट मिन्स तपाईले यसको लाइफ चाहिँ हामीले जुन साफ्टको लाइफ फाइन्ड आउट गरेका थियौं लास्ट टाइमतिर हैन, सेकेन्ड लास्ट टाइम पढ्दा त्यसरी लाइफ फाइन्ड आउट गर्न सक्छौं। और यही क्वेशनमा तपाई इन्फाइनाइट लाइफको लागि डिजाइन गर्नुहोस् भन्यो भने फ्याक्टर अफ सेफ्टी त 0.25 आयो, इन्फाइनाइट लाइफ त अचिभ भएन। त्यसैले अब माथि जुन 50 mm डायमिटर सपोज गरेर हामी अगाडि बढेका थियौं, त्यहाँनेर तपाईले 50 को सट्टा अब 60 राख्नुपर्ने हुन्छ। और 65 कति हुन्छ फेरि त्यहाँ डी चेन्ज गरेर फेरि यो क्याल्कुलेसन रि गरेर यो फ्याक्टर अफ सेफ्टी चाहिँ ग्रेटर देन 1 9 सम्म त्यो डायमिटर बढाउँदै क्याल्कुलेसन रि गर्दै हेर्नुपर्ने हुन्छ, जसलाई हामी इटरेसन भन्छौं है। अनि अर्को अप्सन पनि हुन्छ है। फ्याक्टर अफ सेफ्टी बढाउनको लागि हामीले चुज गरेथ्यौं जुन लो कार्बन स्टिल, त्यो लो कार्बन स्टिलको सट्टा के रे हाई कार्बन स्टिल चुज गरेको भए त्यही 50 mm डायमिटरले पनि यो फ्याक्टर अफ सेफ्टी चाहिँ ग्रेटर देन 1 आउन सक्थ्यो है। त्यो पनि चेक गर्नुपर्छ फेरि। अनि त्यो भयो भने के हुन्छ भन्दाखेरि डिफ्लेक्सनको पनि फेरि क्याल्कुलेसन चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि हाई कार्बन स्टिल युज गर्ने बित्तिकै त लेस डायमिटरले चाहिँ डिजाइन सेफ हुन जान्छ, तर लेस डायमिटर स्ट्रेन्थ वाइज सेफ भए पनि डिफ्लेक्सनको कन्सिडर गर्दाखेरि सेफ नहुन सक्छ। त्यसैले डिफ्लेक्सन पनि हामीले सँगसँगै डिफ्लेक्सनको क्याल्कुलेसन पनि गर्नुपर्ने हुन्छ यदि अर्को स्टिल चुज गर्ने हो भने। सर हामीले के भन्छ उसको डायमिटर त 50 कन्स्ट्यान्ट राखेका छौं नि त हैन। अर्को स्टिल लिएर गर्छौं भने हाम्रो जस्तो यो केसमा त्यो स्टिल लिँदाखेरि 50 mm ले चाहिँ के भन्छ उ भएन भन्ने कुरा आयो भने अर्को खालको लिने हो भनेदेखि त त्यो 50 ले आउन सक्छ नि त। अनि त्यो 50 मा भयो भनेदेखि त त्यसमा डिफ्लेक्सन नआउला नि त। यस्तो भयो। अब यही क्वेशनमा पनि हामीले डिफ्लेक्सन क्याल्कुलेसन गरेका छैनौं हैन, यही क्वेशनमा पनि। तर के भने मैले भन्न खोजेको जति स्ट्रङ्गर स्टिल युज गर्छौं डिफ्लेक्सन क्याल्कुलेसन चाहिँ झन् मोर नेसेसरी हुन जान्छ के। त्यसैले तपाईले स्ट्रेन्थ वाइज सेफ भए पनि डिफ्लेक्सन वाइज अनसेफ हुन सक्छ। त्यसैले स्ट्रङ्गर स्टिल चुज गर्न भन्दा यही स्टिलको डायमिटर बढाएर चाहिँ तपाईको चाहिँ सोलुसन आउन सक्छ है। किन भन्दा यो स्टिल सस्तो छ नि त, सस्तो भए पनि डायमिटर बढेको हुनाले फेरि ओभरअल कस्ट चाहिँ बढ्न सक्छ, सस्तो भए पनि डायमिटर बढेको हुनाले। त्यसैले चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि डायमिटर बढाउँदाखेरि मेटेरियलको पर युनिट कस्ट सस्तो भए पनि टोटल कस्ट त बढ्न सक्छ नि त। त्यसैले स्ट्रङ्गर स्टिलमा जाँदा पनि कस्ट त बढ्छ, किन भन्दा त्यसको स्ट्रङ्गर स्टिलको त पर युनिट कस्टै बढी हुन्छ
त्यसैले डाइमेन्सन बढाउँदा पनि कस्ट बढ्छ, स्ट्रङ्गर स्टिल बढाउँदा पनि कस्ट बढ्छ। तर कुन केसमा चाहिँ कस्ट बढे पनि कम चाहिँ लेस कस्ट चाहिँ कुनमा बढ्छ भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ के। कस्टमा गएर हाम्रो क्यालकुलेसन चाहिँ कस्ट क्यालकुलेसनमा गएर पुगेपछि बल्ल हामीले डिसिजन लिन सक्छौँ है। किन भन्दा ओभरअलमा हामीलाई त कस्ट पनि त कम चाहियो नि त साफ्टको। हजुर सर त्यो चाहिँ हो। सर यसमा यदि डिफ्लेक्सन निकाल्ने हो भने त्यो सोल्जर बगकै फर्मुला अनुसार निकाल्नुपर्छ हैन? डिफ्लेक्सनको मैले अस्ति डिफ्लेक्सन कन्सिडरेसन भनेर एउटा देखाएको थिएँ नि त। बियरिङको एउटा स्लोप मात्र हुन्छ, त्यो स्लोप भन्दा बढी भयो भने चाहिँ बियरिङ बिग्रिन्छ भनेको थिएँ नि। हजुर त्यसरी क्यालकुलेसन 1.9 सर। त्यसरी अब मैले यो 53 नम्बरको गराएँ तपाईलाई। यो जस्तै च्याप्टर 7 को कति नम्बर हो यो 21 को गराएँ। तपाईले 19 को 23 को हेर्नुभयो भने फेरि त्यहाँ डिफ्लेक्सनको पनि इन्क्लुड गरेर क्वेसन बनाएको छ के त्यहाँनेर। अब त्यसको लागि स्लोप चाहियो हैन त सर? हजुर त्यसको लागि चाहिँ स्लोप चाहियो। स्लोपको टेबल चाहिँ दिनुपर्छ। किन भन्दा डिफ्रेन्ट बियरिङको डिफ्रेन्ट क्यापासिटी हुन्छ हैन। त्यो तपाईलाई दियो भने अनि तपाईले चाहिँ डिफ्लेक्सन वाइज चाहिँ यो सेफ छ कि छैन भनेर क्याल्कुलेट गर्न सक्नुहुन्छ। यो सर सकियो त सर यो क्वेशन? अब साफ डिजाइनबाट मैले चाहिँ यो क्वेसन गराएँ। अरु पनि यस्तै नेचरका छन् के क्वेसनहरु। कसैमा डिफ्लेक्सन पनि हेर्नुस् भनेको छ। अब यसमा चाहिँ तपाईलाई डायमिटर दिएर फ्याक्टर अफ सेफ्टी निकाल्नुस् भनेको थियो। तर अब अर्को क्वेसनमा चाहिँ फ्याक्टर अफ सेफ्टी 1.5 मेन्टेन गर्नुपर्छ, साफ्टको चाहिँ लेआउट बनाउनुस् और साफ्टको डायमिटर फाइन्ड आउट गर्नुस् भन्न सक्छ हैन। डिफ्रेन्ट नेचरका क्वेसनहरु हुन सक्छ। तर प्रिन्सिपल्ली हामीले युज गर्ने फर्मुला जान्नुपर्ने कन्सेप्ट भनेको यिनै हो के। मैले साफ्ट डिजाइनबाट यति मात्र पढाएँ। अब तपाईँ यति भएपछि तपाईले घरमा बसेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। सकिन्न? अब यो मैले आफैले बनाएको पीपीटी तपाईलाई अपलोड गरिदिसकेको छु हैन। अरु जुन सिग्ले बुकको आफ्नै स्ट्यान्डर्ड के रे स्लाइड्सहरु पनि थियो के मसँग तपाईलाई पढाउँदाखेरिको। तर अब यो उसबाट चाहिँ मैले शेयर नगरौँ कि भन्ने सोचेको हो। किन भन्दा यो माइक्रोसफ्टको भयो हैन। सर एकजनालाई मेल गरिदिनु अनि हामी फरवर्ड गर्छौं नि आपसमा। हो त्यसरी कपी गरौँ।